Force Network இருந்துக்கையிலாக नमस्कार महु प्रभात र तपाई हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क र विश्वभरि छरेर बसिरहनु भएका तपाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि म के अपील गर्न चाहन्छु भने यो भिडियो हेरिसकेपछि फर्सी नेटवर्क पनि सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला एकचोटि निहालेर हेर्नुहोस् त यो फोटो फेरि पनि जहाँ विपत्ति त्यहाँ धुर्मुस सुन्तली भन्ने कुरालाई सार्थक पार्दै देखिन्छन् भगवान रूपी धुर्मुस हो यस्तै अवस्था छ तराईको ठ्याक्कै यस्तै अवस्था बाटोघाटो पुल पुलेसा खानेपानी बिजुलीको तार खम्बा केही पनि सत्य छैन यहाँसम्म कि तराईका दाजुभाइ दिदीबहिनीहरू कसैको पनि मन सत्य छैन धेरैको मन रोहिरहेको छ त्यही रोहिरहेको मनमा थोरै भए पनि मलम लगाउन सकिन्छ कि भन्ने उद्देश्यले धुर्मुस यति बेला तराईका विभिन्न जिल्लाहरूमा घुम्दै पूर्वी नेपालको मोरङमा पुगेका छन् त्यही मोरङको एक दलित बस्तीको दर्दनाक हृदय विदारक तस्विर हो यो हेर्नुहोस् त ती बालिकाहरू जसलाई भोजन बाहेकहरू केही पनि मतलब छैन दलित बस्तीमा पुग्दा सीताराम कटेल धुर्मुसले ठ्याक्कै यस्तै दुःख लाग्दो दृश्यको सामना गर्नु पर्यो उनी पुगेका ती दलित बस्तीका झन्डै 200 हाराहारीको घर गोठ नै बगाएको रहेछ घर गोठ बगाए त केही थिएन कमाएर खुवाउने आफ्नै सन्तान पनि बगाएर लगेको कठोर दृश्य पनि उनले देखे सायद यस्तो कठोर दृश्य देख्दा देख्दै सकेको सहयोग नगरी धुर्मुस कसरी फर्कन सक्छन् उनले मृतक 25 वर्षीय उमेश नेपालीका परिवारलाई अन्तिम संस्कार अनुसार काजक्रिया गर्नका लागि 25,000 रुपियाँको सानो सहयोग गरेर फर्किए सहयोगको रूपमा सामान्य रूपमा लिनुहोला अब यो घटनाको अगाडि त हामीले गरेको सहयोग सामान्य नै हो त्यही पनि अब जति हामी रहेका छौँ धरतीमा अब पीडालाई चाहिँ बिर्सिँदै बिर्सिँदै पनि जानुपर्छ अब एक न एक दिन हामी त हामी सबै जानु नै हो होइन अब ढिलो चाँडोको कुरा हो अब यस्तो घटना घट्यो है त्यसमा चाहिँ त्यसरी अब म पनि एउटा तपाईँहरूकै छोरा हो तपाईँहरूकै बाबुले बनाएको कलाकार हो होइन जेठो भयो जेठो चाहिँ भयो ऊ पनि 20 घन्टामा यसलाई उद्धार गरेर अनि हजुरको श्रीमती हुनुहुन्न अहिले 9 वर्ष अनि बाबु चाहिँ के काम गर्छ अनि कम्प्युटर सिकाउँछु सिकाउँछु दैव पनि कति कठोर निर्णय लिन्छन् र गरिब दुखीमाथि नै किन निर्मम भएर आइलाग्छ सायद त्यो दैव बाहेकहरू कसैलाई थाहा नहोला पत्रिका बेचेर घरको खर्च चलाउने छोरो नै बाढीले बगाएपछि उमेशको परिवारको बिजोग नै भएको छ त्यस्तै अर्कोतिर जन्मदिने आमालाई बाढीले बगाइदिएपछि उरा ऋषिदेवको परिवार पनि शोकमय डुबेको छ काम गर्छ मजदुरी होइन अनि अब बनाउनलाई चाहिँ सक्ने अवस्थामा छैन यहाँ चाहिँ सबैभन्दा अवस्था नाजु उसैको थियो उसैको थियो उसको परिवार दिनु न ल लिनुहोस् है हजुर अब सबैतिर पीडा छ है प्रदान गरौँ केही सहयोग गरौँ भन्ने छ अनि हाम्रो चाहिँ धुर्मुस सुन्तली फाउन्डेसन चाहिँ यस्तै काममा सामाजिक काममा चाहिँ निरन्तर लागिरहेको छ तपाईँहरू जस्तै दुःखी असहायहरूकै सेवामा हामी लागिरहेको छौँ र यो समाचार सुनेपछि हाम्रो मेयर साहब हुनुहुन्छ लगायत जति पनि हाम्रो यहाँ
सानो सहयोग हो त्यसलाई यसरी दिनु होला। हुन त यति बेला पुरै तराइनी सुखमा चुरुङमा डुबेको छ, तर आस मरेको छैन, फेरि पनि उठ्ने आँट राखेको छ तराईले। आफ्नै ठाउँमा बस्न चाहन्छन्, त्यहीँ आफ्नो घर बनाउन चाहन्छन्। त्यहाँका जनता, त्यहाँका नागरिक, हेर्नुहोस् त यी वृद्धको जोस अनि आशा। अब सबै बाजु हजुर दिने देखाएर त राजकाले त्यो सबै मर्ने थियो, अब सुतलमा जाबले थियो, मरिहाल्ने थियो। यो त दिन देखाएर भयो, त मान्छेहरू प्रमाण बचाइएन, जान तु बचाइयो, जान बचेपछि लाख उपाय, अब जाने रहेन त कहाँ हुन्छ लाख उपाय। ल यति हामीहरू घर छोडेर भागेन, मर्छौ मर्छौ यहाँ बसेको भर रचेता झटकन के झटकन दै के दै चीज भिजे थर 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 जारो रे रात भरि के छ अहिले अहिले त्यो तपाईलाई ठीक त छ नि टाउको दुखा बिमारी यो पुरो बिमारी वही दिन त परेको छ के भएको चीज लाग्यो हेर्नु न चीसो लाग्यो वकास हजुर रात भरि 24 घण्टा पानी बसेर तर पानी पानी बस्यो ओर्ने ओछ्याउने छैन छैन हजुर सबै लाग्यो त्यति त्यति सबै पानी पाएर छैन छैन त्रिपाल दिएको छ होला एउटा हैन त्यति नै त्यति दुख एउटा त्रिपालले सायद अब बाढीले डुबाएको तराईलाई उठाउने बेला आएको छ। ओठमा थोरै भए पनि मुस्कान ल्याउन सबैले कोसिस गर्ने बेला भएको छ। यी यस्तै धुर्मुस जस्तै विराटनगरको एयरपोर्टको हिल हटाउँदै गरेका सेनालाई थोरै भए पनि हौसला दिन धुर्मुसको साथ जस्तै तपाईँको पनि साथको जरुरत छ, किनकि यति बेला तपाईँको छुवाईको पनि बेग्लै महत्त्व छ, तपाईँको सुमसुमाईले पनि पीडा बोलाउन सकिन्छ। आउनुहोस् एकैछिन धुर्मुसलाई काम गर्न सहयोग पो गर्ने हो कि, जुटौँ सारा नेपाली। हिजो पहाडमा भुइँचालो जाँदा तराईका दाजुभाइले चामल चिउरा नुन तेल बोकेर पहाड उग्लेको बिर्सनु हुँदैन। आज तराई डुबेर रुँदा हात बाँधेर बस्नु हुँदैन। ध्रुमु सुन्तरी जस्तै सकेको सहयोग गरौँ। आउनुहोस् देश विदेशका नेपालीहरू एकजुट भएर लागौँ। Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।